आदरणीय दर्शकबिन नमस्कार। आज चाहिँ हामी मेघमाबाट तल कालाखोपतिर गइरहेको छौँ। आज सानो भिडियो बनाएको छु, हेरिदिनु होला राम्रोसँग। मन परे कमेन्ट पनि गरिदिनु होला, सब्स्क्राइब गर्न नबिर्सिनु होला। आज मजाले घाम लागिरहेको छ मेघमामा, मजाले खुलेको छ सबैतिर। यो चाहिँ चौरी हो, चौरी सुकेको दुबो बोट बिरुवाहरू सबै शीतले खाएर झिक्रा मात्रै बनाइसकेको छ। यहाँनिर यो बाटो हो, उँधोतिर जाने, तल गाउँतिर जाने बाटो हो। माथि देखिएको मेघमाहरू हो। यो जङ्गलहरू सबै मालिङ्गो घारी हो। यी झिक्रा मात्रै भइरहेको छ यहाँनिर शीतले खाएर, बोट बिरुवा सुकेर। यहाँनिर छ जोगमाई खोला। यो जोगमाई खोला तीनटा यत्रो यत्रो सानो सानो खोला मिसेर जोगमाई खोला बनिएको छ। तल हाम्रोतिर जाने जोगमाई खोला यो एउटा भयो। एउटा सुरुमा एउटा खोला तरियो। अब जाँदैछौँ हामी उतै उतै। अब बिचमा अर्को खोला पर्छ। घाम मजाले लागिरहेको छ, आज दिन मजाले खुलेको छ। पैदल यात्रामा छौँ हामी यतिखेर। यो चिम्मलको रुखहरू, गुराँसको रुखहरू, मालिङ्गोहरू बाटोमा देख्न सक्नुहुन्छ तपाईहरूले। मालिङ्गोहरू सबै बर्खामा यसको सब्जी खान एकदमै मिठो हुन्छ। मालिङ्गोको तामाको सब्जी, टुसाको सब्जी। यो अर्को खोला हो, जोगमाई खोलाकै अर्को बिचमा पर्छ यो चाहिँ। यो खोला कटिसकेपछि फेरि अर्को खोला आउँछ। मालिङ्गो घारीको बाटो हिँड्नु परेको छ। यो अर्को खोला हो। अब यो खोला कटेपछि सकियो, तीनटा खोला जोगमाई खोलाको। तीनटा खोला मिसिएर जोगमाई खोला बनिएको छ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सब्स्क्राइब गर्न नबिर्सिनु होला।